Hello friend, welcome to new video. आज चाहिँ म धेरै दिन बादमा चाहिँ म भिडियो लिएर आउँदैछु हैन र आज म तपाईहरुलाई मेरो प्लानहरु चाहिँ देखाउने छु है त र हेर्दै गर्नु होला र यहाँ निर चाहिँ छ मेरो सकुलेन्टहरु र देख्न सक्नुहुन्छ सबै मेरो सकुलेन्टहरु है त र यता चाहिँ छ मेरो क्याक्टसहरु र क्याक्टस चाहिँ मेरो डिफरेंट भेराइटीमा छ र यसमै पनि मेरो यो यसमा पनि तीनटा कलरको छ यो वाइट भयो अनि यो हल्का रेड छ भने यो येलो छ तीनटा कलरको छ र अरु चाहिँ ठुल्ठुलोहरु छ यहाँ परनिर छ देख्नुहुन्छ सक्नुहुन्छ रेन सबै डिफरेंट भेराइटीको क्याक्टसहरु छ र यसलाई चाहिँ हामीले चाहिँ प्राय क्याक्टसहरुलाई चाहिँ हामी काँडाले मात्र चिन्न सक्छौ कतिवटा चाहिँ नमे हेर्दा सेम सेम हुन्छ तर काँडाले चाहिँ अलिकति डिफरेंट हुन्छ जस्तो कि अब यो क्याक्टस र यो क्याक्टसमा पनि यसको चाहिँ सिधा सिधा काँडा छ भने यसको चाहिँ यो काँडा चाहिँ यस्तो बाङ्गो बाङ्गो परेको छ अङ्कुशी टाइपको भएको छ देख्न सक्नुहुन्छ र यो चाहिँ हो जेट प्लान्ट होइन र मिनी जेट प्लान्ट पनि भनिन्छ यसलाई होइन र यसलाई चाहिँ हामीले डिफरेंट सेप साइजमा चाहिँ ल्याउन सकिन्छ र यसलाई हामीले बोनसाई बनाउनको लागि चाहिँ एकदमै इजी हुन्छ होइन राम्रो पनि हुन्छ यसको बोनसाई चाहिँ र त्यसको लागि चाहिँ मैले यसलाई चाहिँ नकाटिराखेको यो चाहिँ धेरै बुढो गाछ हो होइन यसरी नै मैले छोडेको यो सबैलाई यहाँनिर छ र यो चाहिँ हो मेरो एजेलिया र पोर्टको साल एजेलिया चाहिँ यति मात्रै हो र अरू चाहिँ सबै बिक्री भइसकेको छ र यहाँनिर चाहिँ छ भेरिकेटेड जेट प्लान होइन र यो चाहिँ दुई साल जस्तो भइसक्यो राम्रोसँगले बढेकै छैन अरू हेरेर चाहिँ एकदमै ढिलो छ यसको चाहिँ ग्रोथ र यहाँनिर चाहिँ छ मेरो क्ल्याक्सोनिया र यहाँनिर चाहिँ मेरो दुईवटा कलरमा चाहिँ फुलिरहेछ यहाँनिर र त्यति खासै राम्रो चाहिँ भएन किन भन्दा यहाँनिर पनि यसरी मर्दैछ त्यति खास भएन यो सबै यहाँनिर थियो र दुईवटा चाहिँ मऱ्यो र आउनु चाहिँ आउँदैछ सायद फुल्छ होला भोलिको पछि है र यो चाहिँ हो मेरो के हो भन्दाखेरि एफ्रिकन भाइलेट है एफ्रिकन भाइलेटलाई चाहिँ मैले मासी नै दिएको थिएँ तै पनि एक दुईवटा चाहिँ राख्नुपर्छ भनेर मैले चाहिँ व्हाइटमा होइन पिङ्कमा ब्लूमा पर्पल कलरहरूमा चाहिँ एक एकवटा कोट गरेर चाहिँ मैले राखेको छु यहाँनिर मसिनो मसिनो च्याङ्छु र यो चाहिँ हो अघि देखाएको मैले क्याक्टसहरू र यो चाहिँ तिनवटा कलरको अलिक ठुल्ठुलो भएको चाहिँ मैले यहाँनिर राखेको र यसलाई चाहिँ ड्रेगन पनि भन्दो रहेछ ड्रेगन फ्रुटकै त्यो भेराइटिजमा आउँदो रहेछ र यो फल हो कि फुल हो फुलबाट चाहिँ फल बनिएको हो यो खान्छ खाँदैन त्यो चाहिँ मलाई केही पनि थाहा छैन यहाँ चाहिँ एउटै भएको छ है यसको यसको पनि अरू अरू बोर्डहरू पनि छ र यो चाहिँ हो तपाईँको बेगुनिया रेक्स है यसको चाहिँ पत्ता नै एकदमै राम्रो हुन्छ यसको फुलभन्दा पनि फुल चाहिँ फुलिहाल्यो भने नि मसिनो मसिनो फुल्छ र यसको पनि धेरैवटा कलरहरूमा छ जस्तो कि यो भयो होइन यो भयो यहाँ पनि छ अरू अरू कलर पनि छ यहाँ पनि छ यतापट्टि पनि छ र यो पनि भर्खर हुँदैछ मैले यसलाई पनि बनाएको धेरै भएको छ होइन मेरो अरू अरू प्लान्टहरू पनि छ यहाँनिर सिङ्गोनियम मनी प्लान्टहरू होइन र यो चाहिँ मेरो बल्ल बल्ल यो साल चाहिँ तिनवटा झ्याङ भएको छ तिन चारवटा झ्याङ जस्तो भएको छ र एकदमै मनपर्छ मलाई चाहिँ यो जेट प्लान्ट हो र यहाँ मेरो मैले चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट सेप दिएर बनाएको यो जेट प्लान्टलाई चाहिँ त्यहाँनिर देखाएको जेट प्लान्ट नै हो यो त्यसैले हामीले डिफ्रेन्ट सेप दिन सक्छौँ यो जेट प्लान्टलाई चाहिँ र यो चाहिँ मेरो जस्ट यो एउटा हो र हामीले यसलाई थुप्रै सेप साइजहरूमा यसलाई हामीले बनाउन सक्छौँ यहाँ पनि छ ह्याङ्गिङ प्लान्टहरू यो सबै प्लान्टहरू यो पनि भर्खर मैले बनाएको होइन र यसको पनि निकै ठुल्ठुलो भएको छ योहरू पनि बाहिर चाहिँ मैले क्यालेडियमको डिफ्रेन्ट भेराइटीहरू
र एजेलियालाई चाहिँ मैले यहाँनिर राखिदिएको छु है. यहाँनिर पनि दिएको छ, यहाँ थुप्रै प्लान्टहरू छ. यहाँनिर चाहिँ मेरो एन्थोरियम छ. यसलाई चाहिँ मैले जहिले पनि यो कुनामा राख्ने गर्छु होइन, किन भन्दा चाहिँ यहाँनिर चाहिँ घाम चाहिँ एकदमै कम्ती आउँछ र यसलाई चाहिँ कम्ती नै घाम चाहिन्छ. यही भएर यो चाहिँ मेरो सुनाखरीहरू हो. र यो चाहिँ हो रेन लिल्ली, र यो चाहिँ व्हाइटमा छ. यसरी फुलिरहेछ होइन. र यो सिङ्गोनियम होइन, एक दुईवटा प्लान्टहरू यहाँनिर छ. र यो चाहिँ हो एन्थोरियम, एन्थोरियम नै भन्छ, एन्थोरियमकै भेराइटी हो यो पनि. र यो चाहिँ हो ह्याङ्गिङ प्लान्ट, त्यो छ. यसलाई चाहिँ मैले बाहिर राखेको थिएँ, यो स्टेक हर्न्स भन्छ होइन. र यसलाई चाहिँ मैले यहाँनिर ल्याएर राखेको छु. र यसको चाहिँ यहाँनिर यस्तै उयोहरू आउँछ, दामी हुन्छ यो चाहिँ होइन. र यहाँ पनि छ एक दुईवटा प्लान्टहरू.